नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जुम्लाका दुर्गम गाउँ बस्तीमा सडक खनिए पनि राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी। मोटरेबल पुल बनेपछि सञ्जालसँग जोडिने दावी। बैतडीको दशरथचन्द नगरपालिकाले दिएन बाल विकास सहयोगी कार्यकर्तालाई बढेको तलब। काममा मात्रै खटाएको कर्मचारीको आरोप। कार्यपालिकाको बैठकबाट निर्णय हुने जनप्रतिनिधिको आश्वासन। भक्तपुरको शारदा माध्यमिक विद्यालयले सुरु गर्यो जीवन उपयोगी शिक्षा। विद्यालयदेखि नै सिप सिक्न पाउँदा विद्यार्थी दङ्ग। निजीलाई टक्कर दिँदै झापा गाउँपालिकाका सामुदायिक विद्यालय। गुणस्तरीय शिक्षा प्रदान गर्दा विद्यार्थीको आकर्षण बढ्दै। र अल्लुको प्रवर्धन गर्दै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। उद्यमी बनाउन तालिम पनि दिँदै। पालिका खबर अब विस्तारमा। संयुक्त राष्ट्र संघले नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गरेको छ। यसको एउटा मूल सूचकका रूपमा सडक सञ्जाललाई लिन सकिन्छ, किनकि सडक विकासको मूलधार हो। सडकले विकास ल्याउँछ भन्ने भनाइले सडक बनेसँगै सबै पूर्वाधार बन्न थाल्नेमा दुई मत छैन। व्यापक विकासको पहिलो शर्त पूर्वाधार र त्यसको पनि पूर्वाधार सडकलाई मानिन्छ। समृद्धिको धोतक भनेर चिनिने यही सडकलाई 77 वटै जिल्लामा पुर्याउने गरी सरकारले काम गरिरहेको छ। जुम्लामा केही समय अघि मात्रै सडक सञ्जाल जोडिन पुग्यो। गाउँमा सडक बनेसँगै जुम्लीलाई सुख मिले पनि अझै पनि राष्ट्रिय सडक सञ्जालसँग भने जोडिएको छैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। विकासको मेरुदण्ड नै सडक हो। सडक र सवारी साधन गाउँठाउँमा पुगेपछि शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली लगायतका क्षेत्रको विकास गर्न सहज हुने गर्दछ। जुम्लाको तिला गाउँपालिका 7, 8, 9 नम्बर वडामा पर्ने जुम्लाकोट, मालापानी, राँसा, खोप्री, सुडी, घोडे महादेव निकै दुर्गम र विकट बस्ती हुन्। यी गाउँ बस्तीमा सडक खनिए पनि राष्ट्रिय सडक सञ्जालमा भने जोडिएका छैनन्। तिला गाउँपालिकाको वडा नम्बर 1 रारा लिही स्थित तिला नदीमाथि गाडी गुड्ने पक्की पुल नबनेकोले यी बस्ती राष्ट्रिय सडक सञ्जालमा जोडिन नपाएका हुन्। सित्तीमा हुने थिएन सर। अब पालिका 10 लाख 20 लाख हालेर केही सम्भवै थिएन यो बाटोमा। अब प्रदेशबाट सिधै 4 करोडको ठेक्का परेर अहिले यो ठाउँमा बाटो दिन सफल भयो सर। अनि यदि यो स्थानीय सरकार नभइदिएको भए, यो प्रदेशले यसरी यत्रो बजेट नहेरिदिएको भए हामीले गाडी देख्न अझै कयौं वर्ष कुर्नुपर्ने थियो। लगभग अब यो पुलहरू बनिदियो भने लगभग हामी अब गाडी देख्न सफल हुनेछौँ भन्ने लाग्छ सर। जस स्थानीय सरकार आएबाट हामी धेरै खुसी छौँ। विकासहरू गाउँमा बाटो, पानी भनौँ हरेक कुरामा विकास राम्रो भएको छ। यहाँका मालवाहक गाडी भनेकै खच्चर र मानिसको पिठी हुन्।
दैनिक उपभोग्य वस्तुदेखि विकास निर्माणका सामग्री खच्च र पिठुमे ओसार पसार गर्ने गरिन्छ। गाउँघरमा सडक पुगेपछि स्थानीय हर्षित छन्। सडक पुगेपछि गाडी पनि अब गाउँघरमै पुग्छ भन्ने स्थानीयमा आश छ। यो क्षेत्रमा सडक खन्ने प्रयत्न संघीयता अघिदेखि नै भए पनि स्थानीय सरकार बहाली भएको 4 वर्षको अन्तरालमा सडक पुगेको हो। झण्डै 5 करोड बजेट खर्चेर निर्माण गरिएका सडकमा गाउँ चढेर घरमा पुग्ने र सामान ओसार पसार गर्ने प्रतीक्षा स्थानीयले गरिरहेका छन्। यो क्षेत्रलाई राष्ट्रिय सडक सञ्जालमा जोड्नका लागि सडक डिभिजन कार्यालय जुम्लाको 13 करोड लागतमा तिला नदीमाथि पक्की मोटरेबल पुल निर्माण गर्ने तयारी गरिएको छ। 2 वर्षमा पक्की पुल निर्माण गर्ने सम्झौतामा उल्लेख छ। चण्डे खड्का दाईको ठेक्का परेको छ। त्यो ठेक्काको अवधि भनेको 2 वर्ष हो। उहाँले चाहिँ 1 वर्षमा बनाएर फिक्स गर्छु भन्ने पनि गर्नुभएको छ। अब अहिले वडा नम्बर 9 को मालापानी रासासम्म अहिले बाटो पुग्छ अहिलेको पैसाले, र हामीले अब त्यहाँदेखि फेरि अर्को योजना सुरु गर्नुपर्ने हुन्छ। र उताबाट पनि हाम्रो 1 करोड 10 लाख रुपियाँ उता भटनचौरदेखि क्वारीकोटसम्म पनि छ। र अहिले कहाँसम्म खन्छ र त्यसपछि कति अपुग हुन्छ त्यसको हामी व्यवस्थापन गर्नेछौँ। सरकारले पक्की सडक निर्माण गर्दा कच्ची ट्र्याक समेत नखुलेका स्थानीय तहलाई उच्च प्राथमिकता दिइने बताउने गरेको छ। त्यसमाथि स्थानीय सरकारको नगद साझेदारीमा हुने निर्माणले ग्रामीण जनजीवनमा जीवन जलको काम गरेको छ। दूरदराजमा उत्पादित फलफुलदेखि अन्नपात सबै बजारसम्म लैजान पनि स्थानीयलाई सहज भएको छ। तर अब आवश्यक आधार छिट्टै पूरा गरेर जुम्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्न ढिलाइ गर्न नहुने देखिन्छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले गत आर्थिक वर्षको बजेट वक्तव्यमा नै सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास सहयोगी कार्यकर्ताको तलब कम्तीमा पनि 15,000 पुर्याउने घोषणा गरेको थियो। उक्त निर्णय कतिपय स्थानीय तहले अझै पनि कार्यान्वयन गरेको पाइँदैन। बैतडीको दशरथन नगरपालिकाले पनि सरकारको निर्णयलाई पालना गरेको देखिँदैन। बरु कर्मचारी आक्रोशित हुन थालेका छन्। 4 घण्टा निरन्तर काममा खटिनु पर्ने र बढेको तलब दिन समेत स्थानीय सरकारले आनाकानी गरिरहेको उनीहरूको आरोप छ। आर्थिक अभावले गर्दा नै तलब वितरण गर्न नसकिएको नगरपालिकाको जवाब छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। बैतडीको दशरथन नगरपालिकाले अहिलेसम्म नगरभित्रका विद्यालय कर्मचारी र बाल विकास सहयोगी कार्यकर्तालाई बढेको तलब दिन सकेको छैन। बरु उल्टै 4 घण्टा काममा खटाउने गरेको पाइएको छ। तलबपछि हेरफेर गरौला भन्ने जवाफ आएपछि अहिले कर्मचारी आक्रोशित बनेका छन्। नानुले अहिलेसम्म बाल विकासलाई चित्त बुझाउनु किसिमले एक सान्त्वना चिजले नदिएको नगरपालिकाले हामीलाई यस्तो ड्युटी गर 10 to 4 भनेर निर्देशन दिइदियो। तब हाम्रो बाल विकासको 4 घण्टा ड्युटी हो सरकारले तोकेको। हामीले केन्द्रले पठाएको 8,000 खायौँ, बाँकी 7,000 स्थानीय तहलाई थप भनेको। कुनै बैतडीको हकमा 10 वटा स्थानीय तहमा यो प्र्याक्टिस भइरहेको अवस्था। कसैले मेलौलीले 10 दियो, पुर्चुणीले 10 दियो, सुर्ना र पञ्चेश्वरले पुरा दियो, अनि दोगडा केदारले शून्यमा छ 17 दियो भनेर दोगडा केदारले 17 दियो सर। उनीहरूले पास पनि गरिसके, आफ्नो खुवाइ पनि सके, सबैको खातामा हालिसके। अनि बाँकी जो 15 अपुग 15 10 दिनेहरूले अपुग 15 जति छ त्यो असार मसान्तमा हामी हजुरलाई जहाँ बठेले मिलाएर दिउँला भनेर एग्रिमेन्ट पेपर बनाएर खान्छ। तर यो नगरपालिका भनेको यति व्यवस्था गर्ने नगरपालिका हाम्रो हो। शिक्षा समितिले पास गर्यो तर कार्यपालिकाले चाहिँ निरन्तर व्यवस्था गर्छ। दशरथन नगरपालिकाभित्र 70 बढी बाल विकास सहयोगी कार्यकर्ता छन्। उनीहरू बढेको तलब पाउनुपर्ने माग गर्दै पटक पटक नगरपालिका धाएका छन्, तर माग सम्बोधन भएको छैन। अझै पनि मागका विषयमा सुनवाई नभएमा कडा खालको आन्दोलन गर्ने कर्मचारीहरूले चेतावनी दिएका छन्। अहिले अब 10 to 4 हामीले ड्युटी बजाएर माथिको पनि क्लासहरू हेर्नुपर्ने भन्ने पत्र गएपछि स्कुलहरूमा विभिन्न खैलाबैला मचियो सर। बस्नु पर्यो। अब तलब भनेको त्यो 8,000 मात्र खाया हो सरकार माथिबाट केन्द्रबाट आएको। 7,000 स्थानीय सरकारले दिनुपर्ने त्यो दिया होइन। त्यो दिने कुरा पनि छैन अहिलेसम्म। अब निर्णय गर्छौँ भन्छन्, दिया छैन। अब ड्युटी चाहिँ 10 to 4 तोकिएर गयो। त्यसमा हामीले त्यो गर्न सक्दैनौँ। बरु राष्ट्रिय अन्तर्राष्ट्रिय गरेर यो सम्झौता अनुसार हो बाल विकास। यो देशका कर्णधार भोलिका बाल विकास भनेको यो घरको जग बलियो बनाउने गरे जस्तै बाल विकासलाई बलियो गरेर माथि यो के भन्छन् माथिको क्लासहरू पढाउने अथवा देशका कर्णधार बनाउने भन्ने कुरा बाल विकासको हातमा हो भनेर कुनै ठाउँमा पनि सुन्न पाइन्छ, देख्न पाइन्छ, हेर्न पाइन्छ। अब त्यहाँ के भयो भनेपछि सर हामीलाई हिप्ने गरेको।
नगरपालिकाले बढेको तलब नदिएको भन्दै यसअघि बाल विकास सहयोगीको समूहले नगरपालिका घेराउ समेत गरेको थियो। त्यसपछि नगरपालिकाको शिक्षा शाखाले उनीहरूको तलब बढाउन कार्यपालिकालाई सिफारिस गर्ने निर्णय गर्यो। साथै कार्यकर्तालाई 10 बजेदेखि 4 बजेसम्म नै पठन पाठनमा संलग्न गराउने समेत जनायो। तर सम्बन्धित कर्मचारीले तलब पाउनुपर्नेमा नगरपालिकाको शिक्षा शाखा भने सकारात्मक देखिन्छ। अब यो अहिले चाहिँ नगरपालिका अन्तर्गतका शिशु सहयोगी कार्यकर्ता सम्बन्धमा नेपाल सरकारको बजेट वक्तव्यमा 8,000 रुपियाँ केन्द्र सरकारले दिने थप चाहिँ 7,000 रुपियाँ स्थानीय तहले थप गर्ने भन्ने कुराहरू चाहिँ आएको छ। त्यो कुरा हाम्रो चाहिँ कार्यक्रम कार्यान्वयन निर्देशिकामा पनि स्पष्ट छ। त्यस अनुसार उहाँहरूले चाहिँ पटक पटक त्यो कुराहरू राख्नुभएको हो र नगरपालिकाको शिक्षा अन्तर्गतको नगर शिक्षा समितिबाट त्यो कुरा निर्णय भएर हामीले कार्यपालिकामा पेश गरेको छौँ र त्यो कार्यपालिकाबाट हामीले चाहिँ त्यो निर्णय गराइसकेपछि उहाँहरूले चाहिँ तलब खाने व्यवस्था हुन्छ। यसमा चाहिँ नगरपालिका चाहिँ पोजिटिभ छ। तर स्रोतको काहीँ खोज्नुपर्ने हुँदा त्यो स्रोत खोजेर उहाँहरूलाई चाहिँ दिने भन्ने कुरामा चाहिँ नगरपालिकामा त्यो कुरा सहमति भएको छ। यहाँ निर्णय पनि भएको छ। अहिले बैतडीको पाटन नगरपालिका, सुर्नैया गाउँपालिका, दुगडाकेदार गाउँपालिका, पञ्चेश्वर गाउँपालिका लगायतका केही स्थानीय तहले बढेको तलब दिन थालिसकेका छन् भने केहीले बढेको तलब दिने भन्दै रकम विनियोजन गरिसकेका छन्। तर दशरथचन्द नगरपालिकाले बढेको तलब दिन सकेको छैन। बढेको तलब पाउनुपर्नेमा जनप्रतिनिधि समेत सकारात्मक देखिन्छन्। कुनै प्रक्रिया पुर्याएर +2 गरेको यदि शिक्षिकाहरू हुनुहुन्छ त्यो बाल विकासमा भने उहाँहरूले चाहिँ केही अहिले चाहिँ स्थायी गर्ने भन्ने उहाँहरूको चाहिँ एउटा प्रक्रिया चाहिँ मैले त्यो एउटा समाचारमा सुन्न पाएको थिएँ र अब त्यो कति चाहिँ सही हो। तर अब यसरी स्थानीय तहले दिएन भनेर विरोध गर्नुभन्दा पनि दशरथचन्द नगरपालिकामा करिब 70 जना जति हुनुहुन्छ। त्यो भएको हुनाले रकमको चाहिँ हामीलाई बढी आवश्यकता परेको हो र अन्य पालिकाहरूमा चाहिँ अब 20-22 जना भएको हुनाले उहाँहरूले चाहिँ खुवाउनु भयो। त्यसको आधारमा चाहिँ उहाँहरूले फलानु पालिकाले अथवा फलानु गाउँपालिकाले दियो भनेर त्यो विरोध गर्नुभन्दा पनि अब नगरपालिकाले यदि अब भोलि सङ्घीय सरकारबाट त्यसको सहयोग पाइएन भने स्थानीय तहले उहाँहरूले चाहिँ जुन दिनदेखि लागू भएको छ यो चाहिँ अर्को वर्ष भए पनि उहाँहरूले पाउनुहुन्छ। त्यो चाहिँ किनभने अब उहाँहरूले पाउने सुविधा हो। न्यून आयमा चाहिँ उहाँले काम गरिरहनु भएको छ, त्यो चाहिँ पाउनुहुन्छ। नगरपालिकामा बुधबार केही बाल विकास सहयोगीकर्ता र विद्यालय कर्मचारी आन्दोलन गर्न पुगेका थिए। उनीहरूले नगर प्रमुख, उपप्रमुखदेखि शिक्षा शाखा र सामाजिक विकास शाखाका पदाधिकारीहरूसँग छलफल गरेका छन्। छलफलपछि उनीहरूको मागका विषयमा मङ्सिर 15 गतेभित्र बस्ने कार्यपालिकाको बैठकले निर्णय गर्ने बताइएको छ। अब कार्यपालिकाको बैठकले के निर्णय गर्ला त्यो समयले बताउला। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले लैङ्गिक हिंसा न्यूनीकरण गर्न स्थानीय सरकारले के गर्नु पर्ला भनेर काठमाडौँवासीलाई सोधेका छौं। केटी मान्छे भएर केही पनि छुनु नहुने त्यस्तो भयो भने केटा मान्छेले यसो आँखाले हेर्नु भएन, त्यहाँ बसमा बस्या बेला कोचाकोच बस्नु भएन, घरमा पनि गाली गरे बेला यसो उसो भएको बेला यसो आएर बोलिदिनु पर्यो। हामीलाई पनि त यस्तो छ आइमाईहरूको केटी मान्छेहरूको त्यस्तो भन्नुहुन्न, सम्झाउनुपर्छ, बुझाउनुपर्छ भनेर मेरो जिउ उनीहरू उहाँबाट आउनु पर्यो। के अरे अब यो जस्तै गाउँघरमा नबुझ्ने हुन्छ होइन, धेरै जस्तो हिंसा भइरहेको हुन्छ कतिपय महिलाहरूलाई। पालिकाले चाहिँ के गर्नुपर्छ भने के अरे यो महिला हिंसा विरुद्धको लागि चाहिँ गाउँघरमै के यस्तो जब हाम्रो अब भवनहरू बनाएको हुन्छ, सार्वजनिक भवनहरू बेचेवर गर्नलाई भनेर, जस्तै यसरी यस्तो के अरे कार्यक्रम एउटा चाहिँ गाउँमा पनि नबुझ्नेहरूलाई बुझाउने। गाउँको अब हाम्रो गाउँकै जस्तै अब ठुलो समाजको त्यो हुनुहुन्छ नि उहाँहरूले, अनि पालिकाको, अनि के अरे यस्तै अब हुन्छ नि सडकबाट पनि हामीले यो नाटकहरू प्रस्तुत गरेर जस्तै त्यसो गरेर हामीले यस्तो हिंसा नगरोस् है भन्ने। अब सहर जस्तो हुँदैन, गाउँघरमा कति मान्छेहरू नबुझ्ने हुन्छ। त्यसो भएर गाउँपालिकाको चाहिँ ठुलो भूमिका हुनुपर्छ। अलि मैले भन्नुपर्दा हामीले नै आवाज उठाउन नसकेर नै यस्तो भएको जस्तो लाग्छ होइन। किन भन्दा हामी धेरै हिंसामा परेर बसिरहेको हुन्छौँ नि त, तर हामीले कसैले थाहा पाउला, कसैले सुन्ला, कसैले देख्ला, ओहो मेरो घरको कुरा बाहिर जाला भन्ने कुरा महिलाहरू भइरहेका हुन्छन् क्या। अझै पनि देखेको छु मैले त्यस्तो छ। पहिला पनि म पनि त्यस्तै गर्थेँ। पहिला पनि अब पहिला म बोल्नलाई यो होमनेट संस्थामा बोल्नलाई धेरै गाह्रो भएको थियो मलाई।
तर हुँदा अहिले यसरी बोल्दा अहिले बोल्नलाई अलिक सजिलो भएको छ। हाम्रा दिदीबहिनीहरूलाई कुना काप्चामा बसेका टोलमा बसेका गाउँमा बसेका ती दिदीबहिनीहरूलाई घरमा सक्नुहुन्छ कि पिडीमा बसेर सक्नुहुन्छ कि अथवा उहाँको आफ्नो रुममै कोठामै गएर भन्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ अवेरनेस कुराहरू चाहिँ राख्नै पर्छ कि त्यसको लागि चाहिँ महिला समूहमा आएर कतिको हिंसा गरेको छ। अब मलाई सोध्ने उहाँलाई सोध्ने गरे पो त अब आजको जस्तै गरी सवाल उठ्छ। अब हामीले महिला नियमिकरण गऱ्यौँ भनेर पालिकामा भनेर चाहिँ हुँदैन, त्यो चाहिँ हिंसा रोकिँदैन। पालिकाले यति स्थानीय सरकारहरूले चाहिँ विशेष गरेर चाहिँ अनौपचारिक शिक्षामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। कोही पीडितमा छ भने आफूले आवाज उठाउन नसक्ने पीडित त परेछ, कसैले सुन्ने होइनन्। जस्तै नगरपालिकामा गए पनि एक्लैले नसुन्ने, गाउँमा गए पनि त्यस्तो, वडा कार्यालयमा गए पनि त्यस्तै भइरहेछ। त्यो चाहिँ सकेसम्म गरिब या धनी सोच विचार हुनु पर्यो। महिला हिंसामै परेर आए पनि तिमीहरू मिल्नुपर्छ, यस्तो झगडा गर्नुहुने त्यस्तो चाहिँ नहुनु पर्ने हो। सकेसम्म के भइरहेछ बुझ्नु पर्यो। त्यस्तो विचार चाहिँ मेरोमा लाग्छ। तै पनि गरे छैन कि। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाका दुर्गम गाउँ बस्तीमा सडक खनिए पनि राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी। मोटरेबल पुल बनेपछि सञ्जालसँग जोडिने दावी। बैतडीको दशरथचन्द नगरपालिकाले दिएन बाल विकास सहयोगी कार्यकर्तालाई बढेको तलब। काममा मात्रै खटाएको कर्मचारीको आरोप। कार्यपालिकाको बैठकबाट निर्णय हुने जनप्रतिनिधिको आश्वासन। भक्तपुरको शारदा माध्यमिक विद्यालयले सुरु गर्यो जीवन उपयोगी शिक्षा। विद्यालयदेखि नै सिप सिक्न पाउँदा विद्यार्थी दङ्ग। निजीलाई टक्कर दिँदै झापा गाउँपालिकाका सामुदायिक विद्यालय। गुणस्तरीय शिक्षा प्रदान गर्दा विद्यार्थीको आकर्षण बढ्दै। र अल्लुको प्रवर्धन गर्दै खोटाङको दिक्ते लुपाकोट मजुवागढी नगरपालिका। उद्यमी बनाउन तालिम पनि दिँदै। शिक्षा आवश्यक ज्ञान र सिप प्राप्त गर्नका लागि एक महत्त्वपूर्ण माध्यम हो। केवल पुस्तकहरू पढेर प्राप्त हुने ज्ञानलाई मात्र शिक्षा भनिँदैन। शिक्षा पुरानो पुस्ताको जीवनको ज्ञान, सिप र अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्ने प्रमुख माध्यम हो। आधुनिक समाजका समस्याहरू बुझ्ने र तिनीहरूलाई उचित तरिकाले समाधान गर्न सक्ने बौद्धिक व्यक्तित्वहरूलाई सिकाउन र हुर्काउन शिक्षा अत्यन्त महत्त्वपूर्ण छ। गोकन्ती शिक्षा प्रणालीका अन्त्य गरी व्यावहारिक शिक्षा लागू गर्नुपर्छ, जसले उनीहरूको दैनिक जीवनमा आएका सामान्यदेखि जटिल प्रकारको समस्या आफै समाधान गर्न सक्नेछन्। यस्तै जीवन उपयोगी शिक्षा दिन भक्तपुरको शारदा माध्यमिक विद्यालय अग्रसर छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेखवालको एक रिपोर्ट। यिनी हुन् कृष्ण गोपाल माक। उमेरले 8 दशक पार गर्न लागेका माकको दैनिकी आजभोलि घरायसी काममा मात्रै सीमित छैन। केही दिन यता उनी भक्तपुरको शारदा माध्यमिक विद्यालयका विद्यार्थीलाई पनि पढाउँदै आएका छन्। परम्परागत सुकुल बुन्ने सिप जानेका माकले तत्कालीन समयमा पद्मा माध्यमिक विद्यालयमा करिब 2 महिना मात्रै पढेको याद छ। तर त्यसबाहेक उनले कुनै स्थानबाट शिक्षा लिएका छैनन्। आजभोलि उनी माकले विद्यार्थीलाई हरेक दिन सुकुल बनाउने सिप सिकाउँदै आएका छन्। पछिल्लो समयमा देख्न मुस्किल जस्तै रहेको सुकुल बुन्न सिकाउन पाउँदा माक पनि मक्ख छन्। 80 वर्ष भइसक्यो, मैले बनाएको त भयो होला 60 वर्षले बढी भयो होला। त्यहाँ अब बेच्नुलाई त्यति बनाएको छैन है। अब यो निकाल्नु पर्ने आफूले घरलाई बनाउने, अब यसो आफन्तले एउटा बनाइदिने। विद्यार्थीले सुकुललाई देख्दै आए पनि बनाउने जानकारी थाहा नभएकोले अधिकांश विद्यार्थी उत्साहका साथ सुकुल बुन्न सिक्दै आएका छन्। अहिले सिकेको सिपलाई व्यावहारिक जीवनमा पनि लागू गर्न सक्ने आत्मविश्वास उनीहरूमा पलाएको छ। पहिला मलाई सुकुल बुन्ने थाहा थिएन,
स्कुल त देखाएको थियो अनि स्कुल बुन्ने चाहिँ कसरी थाहा भएन अहिले स्कुलमा अहिले तालिम भएकोले अलिक थाहा भएको यो बाजेले होइन सिकाउनु हुँदैछ अनि त्यसरी नै बाजे कसरी सिकाउनु भयो त्यसरी नै डोरी बुन्ने अनि स्कुल बुन्ने त्यस्तो। भक्तपुर नगरपालिका वडा नम्बर 2 को यालाछेमा रहेको शारदा माध्यमिक विद्यालयले विद्यार्थीको सिप विकास गर्नको लागि जीवन उपयोगी शिक्षा दिँदै आएको छ, जस अन्तर्गत विद्यार्थीलाई हस्तकला, तरकारी खेती, च्याउ खेती, बत्ती बनाउने वा जडान गर्ने, फुलबारी बनाउने, धिमे बाजा, बाँसुरी बाजा बजाउने सिप सिकाउने गरेको छ। यसले विद्यार्थीको पढाइ बन्द कक्षा कोठामा मात्र सीमित नभई व्यावहारिक सिप पनि दिन सक्ने विश्वास विद्यालयको छ। पछिल्लो समय विद्यार्थीको पढाइ कक्षा कोठामा मात्र सीमित रहेको र सो शिक्षा मार्कसिट मात्रै रहँदै आएको छ। विद्यालयले सुरु गरेको जीवनोपयोगी शिक्षाले विद्यार्थीको दैनिक कार्यमा आउने सामान्य समस्यालाई सहजै रूपमा समाधान गर्न सक्ने विश्वास विद्यालयको छ। विशेष गरिकन विद्यार्थीहरूलाई सैद्धान्तिक कुरा सँगसँगै व्यवहारिक कुराहरू पनि दिनुपर्छ भनेर झन्डै हामीले यो 5-7 वर्ष अगाडिदेखि नै हामीले विभिन्न हाम्रो ब्रोस्योरहरूमा त्यो उल्लेख गर्दै आइरहेका थियौँ। तर त्यो बेला हामीले बजेटको व्यवस्थापनमा साह्रै अप्ठ्यारोहरू भएका थियो। तर यो वर्ष हामीले अलिकति बजेट व्यवस्थापन यो सरकारबाट केही बजेट आइसकेपछि हामीले विद्यार्थीलाई सिप पनि सिकाउने भनेर हामीले विशेष गरिकन विद्यार्थीलाई मिल्ने खालका केही सिप जसले उसको जीवनमा केही सपोर्ट गरोस्, सहयोग गरोस् भनेर हामीले जीवनोपयोगी शिक्षाको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। विद्यार्थीलाई कक्षागत रूपमा र उनीहरूको रुचिको आधारमा यो शिक्षा दिँदै आएको छ। विद्यालयको कक्षा सकिएपछि वा खाली समयमा उनीहरूको रुचि अनुरूप सिपमूलक शिक्षा दिने गरिएको हो। यसले विद्यार्थीमा थप उत्साह बढेको शिक्षकहरू बताउँछन्। क्लास बाहिरकैलाई चाहिँ अलिकति उनीहरूले इन्ट्रेस्ट लिएको देखिरहेको छ। अब क्लासमा पनि इन्ट्रेस्ट त नलिने होइन, तर अलिकति उनीहरू खुल्ला वातावरणमा बसेर बेग्लै खालको शिक्षा हासिल गर्न पाउँदा चाहिँ खुसी रमाएको चाहिँ देखेको छु। खास गरेर नयाँ संविधानले कोरेको बाटो, समुन्नतिको लक्ष्य, समतामूलक नेपाल निर्माण गर्ने अठोटलाई केन्द्रमा राखेर विश्व मानचित्रमा नेपालको सकारात्मक पहिचान अझै गाढा बनाउन सान्दर्भिक ज्ञान र सिपहरू सिकाउने विषय नै अबको पाठ्यक्रममा जीवनोमुखी सिप र सिकाइमा समावेश गर्नुपर्छ। भक्तपुरको शारदा माविले सुरु गरेको यो सिकाइ प्रणालीलाई अन्यले पनि अनुसरण गर्न जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। चीनसँग सीमा जोडिएको कर्णाली प्रदेशको हुम्ला जिल्ला विकट मानिन्छ। सडक समेत सबै ठाउँमा नपुगेको यो जिल्लामा स्थानीय सरकार बनेपछि जनप्रतिनिधिले विकासको रेखा कोर्न निकै मुस्किल हुने गरेको छ। त्यसमाथि पनि चीनसँग जोडिएको नाम्खा गाउँपालिका त झन् विकट मानिन्छन्। अन्नबाली समेत नहुने भएकाले सधैँ सरकारको भर पर्नुपर्ने अवस्था छ। यहाँको अवस्था कस्तो छ भन्ने कुराको जानकारी राज्यले कहिल्यै पाएको छैन। दुःख पीडासँगै हुर्किरहेको यही गाउँको अहिलेको अवस्था कस्तो छ, यसै विषयमा कुरा गर्न आजको पालिका टकमा टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ हुम्लाको नाम्खा गाउँपालिकाको अध्यक्ष विष्णु लामा। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर, धन्यवाद हजुर। हजुर, हामी सुरुवात गरौँ। अध्यक्षज्यू, केही समय अघि नाम्खा गाउँपालिकामा चामल नभएको समाचार आए। त्यहाँबाट 5 दिन हिँडेर तपाईको टोलीले काठमाडौँ आएर भोकमरी रोक्न सरकारलाई आग्रह पनि गर्यो। कहिलेसम्म त्यहाँ खाद्यान्न पुग्छ, व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ बताइदिनुहोस् न। यो चाहिँ नाम्खा चाहिँ अब के अरे हुम्ला जिल्लाकै यो हिमाली भेगमा पर्ने गाउँपालिका हो। समग्र भूगोलको हिसाबले चाहिँ नेपाल अधिराज्यकै सबैभन्दा ठुलो भूगोल ओगटेको गाउँपालिका हो। र यहाँ भौगोलिक कठिनाई चाहिँ निकै नै भोग्नुपर्छ। अब यसको अलावा चाहिँ अहिले हाम्रो वार्ड नम्बर 6बाट चाहिँ अब यो कोभिडको कारणले चाहिँ अब चीनको नाका बन्द भएको चाहिँ अब 2 वर्ष बढी बितिसक्यो होइन। हाम्रो दैनिक उपभोग्य सामग्रीहरू चाहिँ चीनको नाकाबाट चाहिँ हामीले ल्याउने गर्थ्यौँ विगत दिनहरूमा चाहिँ। अनि नेपाल सरकारले विनियोजित गरिएको खाद्य हाम्रो गाउँपालिका केन्द्रसम्म चाहिँ बिक्री केन्द्र भनेर चाहिँ राखिएको छ। त्यो चाहिँ अब 4-5 हजार क्विन्टल चाहिँ अब वर्षको टेन्डर चाहिँ भएको हुन्छ। तर त्यो खाद्य चाहिँ
ढुवानी चाहिँ किरोङको बाटो भएर चिनको बाटो प्रयोग भएर यो हिल्सा नाकासम्म चाहिँ पुर्याउने प्रावधान राखेर चाहिँ नेपाल सरकारले टेन्डरहरू निकालेको छ। अब यो 2 वर्षसम्म चाहिँ बिक्री केन्द्रको नाममा मात्रै सीमित भयो। त्यो चामल 5,000 6,000 कोट छुट्याएकोमा मात्रै सीमित रह्यो र त्यो 1 क्विन्टलसम्म पनि त्यो बाटो प्रयोग भएर चाहिँ चामल चाहिँ यहाँ आउन सकेको छैन। तसर्थ चाहिँ हाम्रो यहाँ चाहिँ उत्पादन एकदमै कम हुन्छ। हिमाली क्षेत्र भएको नाताले आलु र उवाहरू बाहेक अलि हिमाली बेल्टहरूमा चाहिँ हिमाली बेल्टसँग जोडिएका वडाहरूमा चाहिँ उत्पादन नै हुँदैन। त्यो त्यहाँका उत्पादनले चाहिँ आफ्नो एउटा के अरे खानपिनमा चाहिँ त्यो 12 महिना पुग्दैन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ हामीले चाहिँ नेपाल खाद्य संस्थानबाट चाहिँ केही चामल चाहिँ हामी लिमीमा चाहिँ वार्ड नम्बर 6 मा पुर्याउने लक्ष्य लिएका थियौँ र चीन सरकारले पनि अब 2000 कट्टा चाहिँ बोरा चाहिँ चामल र मैदा हामीले राहत स्वरूप सहयोग पुर्याएको थियो। त्यो राहत चाहिँ हामीले हिल्सा नाकामा बुझेर राखेका थियौँ र वार्ड नम्बर 6 लाई विशेष प्राथमिकता दिएर 460 क्विन्टल चाहिँ हामीले उहाँहरूलाई त्यो राहतको के अरे मैदा र चामल दिएका थियौँ। तसर्थ यो बीचमा चाहिँ अकस्मात चाहिँ कार्तिक महिनामा चाहिँ ठुलो हिमपात भएको कारणले चाहिँ लिमी जाने र अन्य यो यारी हिल्सा नाका जाने बाटोहरू चाहिँ सबै ब्लक बनाइदियो र अहिलेसम्म चाहिँ त्यो बाटो चाहिँ खोल्न सक्ने सम्भावना छैन।दाखेरि चाहिँ अब त्यो पाएको राहत चामल पनि अब त्यो हिल्सा नाकामै अब अल्पत्र अवस्थामा रहेको छ। अब त्यसलाई चाहिँ लिमी गाउँसम्म चाहिँ ढुवानी गर्नको निम्ति चाहिँ बाटोहरू बन्द भइसकेको छ। यो खोल्नले सम्भावना पनि छैन। ठुलो हिउँ परेको नाताले चाहिँ अब सम्भवै छैन। सोसारा ठाउँमा आइस जमिसकेको छ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के अरे नेपाल सरकारलाई चाहिँ गुहाएर हेलिकप्टरको विकल्प बाहेक अरू त्यहाँ ढुवानी आपूर्ति गर्ने कुनै एउटा साधन चाहिँ प्रयोग हुन सक्दैन। त्यो हुँदाखेरि चाहिँ हामीले यसरी नै त्यहाँ चाहिँ भएको राहतको के अरे सामग्रीहरू पनि सम्बन्धित गाउँहरूमा पुर्याउनको निम्ति चाहिँ हामीले आग्रह गरेका हौँ। यसको व्यवस्थापन चाहिँ कहिलेसम्म हुन्छ अध्यक्षज्यू? अब मलाई जानकारी पाए अनुसार चाहिँ आज चाहिँ अब हेलिकप्टर उड्ने चाहिँ अस्तिको जानकारी अनुसार त्यो भयो। फेरि आज जानकारी अनुसार चाहिँ अब त्यो हेलिकप्टर चाहिँ मर्मत गर्नुपर्ने भएको नाताले नेपाली के अरे सेनाको हेलिकप्टर चाहिँ मर्मत गर्नुपर्ने भएकोले अझ 1-2 दिन लाग्छ भन्ने चाहिँ जानकारी आयो। अब यो एकदमै हिमाली बेल्ट हो। अब यो छिटो चाहिँ अब यो ढुवानी हुन सकेन भने चाहिँ यहाँ चाहिँ धेरै कठिनाइहरू भोग्नु। जस्तो कि कति घर परिवार हुनुहुन्छ अध्यक्षज्यू त्यहाँ चाहिँ? त्यो वडामा चाहिँ अहिले 6 नम्बर वडा हो होइन। माथि हिमाल पारीको गाउँ भन्छ जुन अब चीनसँग जोडिएको जुन लिमी लाग्छ तपाईँहरूले सुन्नुभयो होला। विगत दिनहरूमा पनि यो सीमा सम्बन्धीमा पनि केही कुराहरू उठेको थियो। त्यो क्षेत्रमा चाहिँ अब अहिले चाहिँ 150 घरधुरी जति छ। 3 गाउँ छ। 150 घरधुरीलाई चाहिँ हामीले चाहिँ जो गर्नुपर्ने छ। छिटै व्यवस्था होस् हाम्रो पनि कामना। र अर्को प्रश्नमा जान चाहे, जनप्रतिनिधिको रूपमा निर्वाचित भएपछि तपाईँले त्यहाँको अभाव टार्न चाहिँ के गर्दै आउनु भएको छ अध्यक्षज्यू? अब मुख्य अभाव चाहिँ हामीले अब त्यो खाद्यान्नको अभावै हो होइन। त्यसपछि चाहिँ अब के अरे स्वास्थ्य क्षेत्रमा अभाव हो। सञ्चार क्षेत्रमा चाहिँ झनै अभाव हो विगत ठाउँहरूमा। अनि यो शैक्षिक क्षेत्रमा अभाव हो। विगत लामो समयदेखि त्यस्तो किसिमको अभावहरू थियो र तत्काल अब अहिले जनप्रतिनिधिको हिसाबले चाहिँ हामी आइसकेपछि ती अभावहरू स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा र सञ्चार क्षेत्रमा चाहिँ अब सबै ठाउँमा चाहिँ सञ्चारको पहुँच पुगेको छैन। अब त्यो पुग्ने क्रम चाहिँ जारी छ त्यो प्रयास। जस्तो कि यही प्रश्नमा आउन चाहे, स्थानीय सरकार भएको अनुभूति नागरिकलाई चाहिँ कसरी दिइरहनु भएको छ? प्राप्त बजेटले त्यहाँ विकास गर्न सम्भव छ अध्यक्षज्यू? यो प्राप्त बजेटले चाहिँ हाम्रो सम्भावनै हुँदैन होइन। किन भन्दाखेरि नेपाल सरकारले चाहिँ अब नाम्काको लागि पनि एउटै रेट राखेको हुन्छ। के अरे तराईको एउटा 70 सिराको पनि एउटै रेट राखेको हुन्छ। हाम्रो यहाँ चाहिँ अब एउटा के अरे सामान ढुवानी गर्दाखेरि एक ब्याग सिमेन्ट ल्याउनु पर्यो भने अब तल काठमाडौँमा नेपालगञ्जमा चाहिँ 800-900 पर्छ होला एक बोरा सिमेन्टको।
अब यहाँ आइपुग्दासम्म चाहिँ 8,000 पर्न जान्छ। त्यसरी चाहिँ हाम्रो यो बजेटले चाहिँ यहाँको कुनै पनि अब विकास निर्माणमा चाहिँ पूर्णता चाहिँ दिन सकिँदैन। अब त्यस्तै अब 1500 कुरा छ, 1500 स्वीकृत त हामी कहाँ भएको छ, तर बजेटले ध्यान दैन। हाम्रो यहाँ डिपिआर गर्दाखेरि 1 अरब आइदिन्छ। अब तराईमा भयो भने 8-9 करोडमा त्यो 1500 त्यो मापदण्ड अनुसारको भवन बन्द रहेछ। अनि कसरी व्यवस्थापन गर्दै आउनु भएको छ त यहाँहरूले, कसरी व्यवस्था गर्नु भएको छ? अब अहिले पहिला चाहिँ हामीले आवश्यकताको पहिचान गरिरहेको छौँ होइन, जहाँ सबैभन्दा आवश्यकता बढी कुन चाहिँ हो त्यसलाई नै प्राथमिकरण गरेर चाहिँ प्राथमिकता अनुसार चाहिँ गएको एउटा सुरुको वर्षदेखि त्यसरी प्राथमिकरण गर्दै हामीले बजेटलाई डाइभर्ट गर्दै त्यसरी चाहिँ लगानी गरिरहेका छौँ। जस्तो नि पालिकामा चाहिँ आय आर्जनको स्रोत बढाउनको लागि चाहिँ तपाईँहरूसँग के कुरा चाहिँ विशेष छ यहाँहरूको, कसरी चाहिँ बढाउन सक्नुहुन्छ यहाँहरूले आय आर्जन चाहिँ, आय स्रोत? मुख्यतया चाहिँ यहाँको अब सम्भावनालाई हामीले हेर्ने हो होइन। यहाँको मुख्य सम्भावना भनेको चाहिँ अब पर्यटन क्षेत्र नै हो। किन भन्दाखेरि यहाँ एकदमै एउटा पर्यटन आकर्षक गर्ने एउटा गन्तव्यहरू छ, जुन लिमी क्षेत्रमा चाहिँ अब टिबेटन कल्चरहरू, टिबेटमा लोप भइसकेको कल्चरहरू चाहिँ जीवित अवस्थामा हेर्न सकिन्छ। नेपालकै भूमिबाट कैलाश र मानसरोवरको चाहिँ दूरदर्शन गर्न सकिन्छ। यी चिजहरूलाई चाहिँ अब पर्यटनसँग जोडिएको खण्डमा चाहिँ हामीले चाहिँ लाभ लिन सकिन्छ। दोस्रोमा चाहिँ कैलाश र मानसरोवर जाने एउटा प्रवेशद्वारको रूपमा चाहिँ यो गाउँपालिका चाहिँ उपस्थित छ होइन। अहिले हुम्लामा जति पनि पर्यटकहरू भित्रिन्छ त्यो चाहिँ मानसरोवर र कैलाश दर्शनको निम्ति जाने गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब पर्यटकबाट चाहिँ हामीले चाहिँ त्यो सम्भावना एउटा हो। र दोस्रो चाहिँ यहाँ अथाह मात्रामा जडीबुटीहरू पाइन्छ। त्यो जडीबुटीहरूको एउटा प्रशोधन केन्द्र यहाँ यही एउटा व्यवस्था भएको खण्डमा चाहिँ त्यहाँबाट पनि ठुलो लाभ लिन सकिन्छ। जस्तो पर्यटन प्रवर्धनमा चाहिँ यहाँहरूले के काम गर्नु भएको छ अध्यक्षज्यू? पर्यटन प्रबन्धनमा चाहिँ अब मुख्यतया चाहिँ यो गन्तव्यहरू चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ देश विदेशमा चाहिँ पहिला चाहिँ चिनाउनु पर्दो रहेछ होइन। हामीले त्यो प्रचारको निम्ति चाहिँ त्यो चिनाउनको लागि चाहिँ यहाँभित्रको चाहिँ बुद्धिलाई चाहिँ त्यो चिनाउनको निम्ति चाहिँ वर्षको एकचोटि एउटा महोत्सवहरू गरेका थियौँ। त्यो महोत्सवबाट अन्तर्राष्ट्रिय र राष्ट्रिय तपाईँहरू जस्तो राष्ट्रिय मिडिया र अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ कभरेज भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले पर्यटन चाहिँ वर्षै पछि चाहिँ आकर्षण हुँदै चाहिँ अब बढुवा चाहिँ गइरहेको छ। तपाईँहरूले अहिलेसम्म चाहिँ नाम्खावासीका लागि के गर्नुभएको छ अध्यक्षज्यू निर्वाचित भएर आइसकेपछि? हामी निर्वाचित भइसकेपछि अब जनतासँग अब वाचा गरेका अब कामहरू चाहिँ अब जनताकै निम्ति हामीले काम गर्ने हो होइन। अब जनताको यो प्रत्येक घरमा चाहिँ हामी खाने पानीको आपूर्ति गरेका छौँ। प्रत्येक गाउँ बस्तीमा विद्यालयको भौतिक निर्माण तथा भवनहरू चाहिँ नयाँ निर्माण र पुरानोहरूको चाहिँ मर्मत गरेर चाहिँ त्यसलाई सञ्चालन गरेका छौँ। र प्रत्येक गाउँ बस्तीहरूमा जुन एउटा यहाँ एकदमै भौगोलिक कठिनाइ भएको नाताले एउटा वार्डमा जानलाई चाहिँ करिब 3 दिन लाग्ने ठाउँ पनि छ। एउटा वार्डको केन्द्रबाट अर्को गाउँ जानलाई चाहिँ 2 दिन लाग्ने यस्ता किसिमका गाउँहरू पनि छन्। जस्तो कर्मचारीको अभाव चाहिँ कतिको झेल्नु भयो यहाँहरूले? कर्मचारी चाहिँ हामी चाहिँ सुरुबाट एकदमै त्यो कर्मचारीको अभावमा झेलेका थियौँ। अब 2 वर्ष चाहिँ मेरो गाउँपालिका अन्तर्गत चाहिँ अब 6वटा वडा हो। भर्खरै मैले भने एउटा वार्ड गाउँपालिका केन्द्रबाट एउटा वार्ड जानलाई 3 दिन लाग्ने बाटो छ। त्यस्तो अवस्थामा कठिन अवस्थामा चाहिँ हामीले 3 वर्ष चाहिँ एउटा सचिवको बरमा चाहिँ हामीले काम गरेका थियौँ। जस्तो अन्त्यमा अध्यक्षज्यू यी सबै जताततै अभाव, बाटोको अभाव, सञ्चारको अभाव, शिक्षा अभाव, स्वास्थ्य अभाव, अब के तपाईँहरूको उपस्थितिले मात्रै यहाँको विकास हुन सक्छ जस्तो लाग्छ यहाँलाई अध्यक्षज्यू? हामीले मात्रै प्रयास गरेर सक्ने स्थिति रहँदैन होइन। हामी एउटा नजिकको एउटा सरकार बनेको चाहिँ स्थानीय तहको सरकार हो। त्यो नजिकको आफ्नो एउटा क्षमतालाई ब्याउने टार्न सक्ने चाहिँ हामीले गर्ने हो। यो सबै अभाव टार्नको निम्ति चाहिँ प्रदेश सरकारको पनि दायित्व त्यतिकै चाहिन्छ, नेपाल केन्द्रीय सरकारको दायित्व पनि त्यति नै चाहिन्छ। यी सबैको एउटा
दायित्व यहाँ पुगेन भने यी अभावहरू चाहिँ हामीले मात्रै प्रयास गरेर चाहिँ टार्न सकिने अवस्था रहँदैन जस्तो। हजुर, हस्त धेरै धेरै धन्यवाद अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। जुम्लाका दुर्गम गाउँ बस्तीमा सडक खनिए पनि राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी, मोटरेबल पुल बनेपछि सञ्जालसँग जोडिने दावी। बैतडीको दशरथचन्द नगरपालिकाले दिएन बाल विकास सहयोगी कार्यकर्तालाई बढेको तलब, काममा मात्रै खटाएको कर्मचारीको आरोप। कार्यपालिकाको बैठकबाट निर्णय हुने जनप्रतिनिधिको आश्वासन। भक्तपुरको शारदा माध्यमिक विद्यालयले सुरु गर्यो जीवन उपयोगी शिक्षा, विद्यालयदेखि नै सिप सिक्न पाउँदा विद्यार्थी दङ्ग। निजीलाई टक्कर दिँदै झापा गाउँपालिकाका सामुदायिक विद्यालय, गुणस्तरीय शिक्षा प्रदान गर्दा विद्यार्थीको आकर्षण बढ्दै। र अल्लुको प्रवर्धन गर्दै खोटाङको दिक्ते लुपाकोट मजुवागढी नगरपालिका, उद्यमी बनाउन तालिम पनि दिँदै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कपिल वस्तुका 5 पालिकामा फैलिएको हैजा नियन्त्रणमा ल्याउन स्थानीयलाई हैजा विरुद्धको खोप दिन थालियो। 12 मङ्सिरसम्म खोप अभियान जारी रहने। बर्दियाको ठाकुरबाबा नगरपालिकाको आयोजनामा चौथो नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु, विभिन्न खेलकुदका प्रतियोगिता हुने। बैतडीको पञ्चेश्वर गाउँपालिकाले धुरा मेलाको अवसरमा दियो सार्वजनिक बिदा, पालिका र मातहतका कार्यालय बन्द। काभ्रेको महाभारत गाउँपालिकाद्वारा कफीको साना व्यवसायिक कृषि उत्पादन कार्यक्रमका लागि प्रस्ताव पेश गर्न सूचना जारी, इच्छुक कृषक समूह तथा फार्मले पालिकामा प्रस्ताव बुझाउनु पर्ने। भक्तपुर नगरपालिकाले समुदाय स्तरीय घर दैलो नर्सिङ सेवा सुरु गर्ने। लिबाली स्थित खोप इन्जिनियरिङ कलेजमा स्वयंसेविका तथा नर्सको सहभागितामा साताव्यापी अभिमुखीकरण सञ्चालन। झापाको भद्रपुर नगरपालिकाले विद्यालयको लेखा परीक्षण गर्ने, इच्छुक लेखा परीक्षकले 17 मङ्सिरभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। कोरोना रोकथाम र नियन्त्रणका लागि कञ्चनपुरका स्थानीय तहले 18 वर्षमाथिको उमेर समूहलाई खोप लगाउने। 11 मङ्सिरदेखि खोप अभियान सुरु हुने। काठमाडौँको कीर्तिपुर नगरपालिकामा कार्यालय समय सुरु हुनुभन्दा पहिले राष्ट्रिय गान गाउनुपर्ने नियम लागू भएपछि कर्मचारी समयभन्दा ढिलो आउने समस्या हल। काठमाडौँको टोखा नगरपालिकाले वडा नम्बर 5 का 70 जना नागरिकलाई मेयर दीर्घायु कार्यक्रम अन्तर्गत निःशुल्क स्वास्थ्य परीक्षण गर्ने, इच्छुकले वडा कार्यालयमा निवेदन दिनुपर्ने। नवलपुरको कावासोती नगरपालिकाद्वारा वडामा पुगेर कृषकको खेतबारीको माटो परीक्षण, निःशुल्क रूपमा माटो जाँच गर्न पाउँदा कृषक दङ्ग। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाले पशुको बिमा गर्न 50% रकम कृषकलाई दिने, इच्छुक कृषकले आवश्यक कागजात सहित पशु शाखामा निवेदन दिनुपर्ने। सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष कुमार बस्नेतको निधनको शोकमा पालिकाले दियो बिदा, नगरपालिका र मातहतका कार्यालय बन्द। पर्वतको मोदी गाउँपालिकाद्वारा उद्योग दिवसको अवसरमा पालिका स्तरीय स्थानीय घरेलु उत्पादनको प्रदर्शनी आयोजना, प्रदर्शनी 11 मङ्सिरसम्म चल्ने। पाथरको कुम्मा 1 गाउँपालिकामा मालपोत कार्यालयद्वारा घुम्ती शिविर सञ्चालन, 11 मङ्सिरसम्म शिविर सञ्चालन हुने। र घरबाटै सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना।
सरकारी विद्यालयमा राजनीति मात्र हुन्छ र आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाउनुपर्छ भन्ने अभिभावकको सोचाइ समेत पछिल्लो समय परिवर्तन हुन थालेको छ, जसको उदाहरणको रूपमा झापाको झापा गाउँपालिकामा रहेको डिल्लीराज माविलाई लिन सकिन्छ। विद्यालयमा ती सबै पूर्वाधार पुर्याइएको छ जुन निजी विद्यालयमा हुने गर्दछ। शिक्षामा गुणस्तर मात्र नभई आधारभूत आवश्यकता पूरा हुँदा सरकारी विद्यालय र अध्ययन गर्ने विद्यार्थीले निजीसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य राख्न थालेका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको रिपोर्ट। सीमित विद्यार्थीलाई पढाउँदै आएको झापाको झापा गाउँपालिकामा रहेको डिल्लीराज माविमा पछिल्लो समय विद्यार्थीको चाप बढ्न थालेको छ। पर्याप्त र फराकिलो कक्षा कोठा, अनुभवी र दक्ष शिक्षक, प्राविधिक शिक्षा, खेलकुदका लागि पर्याप्त सामग्री र मैदान, सीसीटीभी क्यामेरा, सभाहल लगायतको व्यवस्थासँगै अंग्रेजी माध्यमको पढाइका कारण विद्यालयमा विद्यार्थीको चाप बढ्न थालेको हो। सामुदायिक विद्यालयमै पढ्दा पनि यहाँका विद्यार्थी पनि खुसी देखिएका छन्। म आउँदादेखि अहिलेसम्म धेरै कुरामा चेन्ज भएको छ। भवनहरू कुनै पनि थिएन, अहिले भवनहरू नयाँ नयाँ भवनहरू बनेका छन् र हामी विद्यार्थीहरू पहिला चाहिँ कोचेर बस्नु पर्थ्यो भन्नुपर्दा सेक्सन 2टा मात्र थियो र अहिले 3टा सेक्सन बनाएर फराकिलो बनाएको छ र अहिले डेस्क बेन्चहरू पनि नयाँ नयाँ आएको छन्। व्यवस्थित तरिकाले छ अहिले भन्नुपर्दा। म विद्यालय अत्यन्तै खुसी छु र यहाँ हाम्रो विद्यालयमा गेटदेखि छिरेपछि हामीलाई एकदमै सुरक्षित महसुस हुन्छ र हाम्रो साइकलहरू व्यवस्थापन गर्ने ठाउँ पनि यहाँ छ र यहाँ हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलाप पनि हुन्छ, दैनिक अतिरिक्त क्रियाकलाप पनि हुन्छ र यहाँ सभा हल पनि छ। पहिला त थिएन र अहिले चाहिँ यहाँ सभा हल पनि छ, ल्याब पनि छ र कम्प्युटर क्लास पनि छ। पछिल्लो समय विद्यालयले गुणस्तरमा पनि विशेष ध्यान दिएको छ। सरसफाई लगायतका कुरामा पनि विद्यालयले चासो दिएको छ। अतिरिक्त ज्ञानका लागि पर्याप्त पुस्तक सहित पुस्तकालयको व्यवस्था, महिला मैत्री शौचालयको व्यवस्था, फर्निचरको व्यवस्था गरिएको छ। विद्यालयले प्रत्येक कक्षामा 1 जना शिक्षकलाई कक्षाको प्रधान अध्यापक घोषणा गरेर उचित भत्ताको समेत व्यवस्था गरेको छ। आफ्नो कक्षालाई अरूभन्दा अब्बल बनाउन उनीहरू निरन्तर लागि परेको देखिन्छ। यस्तै प्रत्येक फ्लोरमा फ्लोर शिक्षकको व्यवस्था गरिएको छ। कक्षा कोठामा देखिएका समस्या कक्षा प्रिन्सिपलबाट समाधान हुन नसके फ्लोर शिक्षकसम्म पुग्छ। त्यहाँ समाधान नभए मात्र प्रधान अध्यापक समक्ष पुग्ने व्यवस्था मिलाएको छ। विद्यालयले करिब 300 विद्यार्थी अट्न सक्ने सभा हल समेत तयार गरेको छ। विद्यार्थी मैत्री शौचालय निर्माण गर्नका निमित्त यो विद्यालयमा अधिकतम तपाईको 60% बढी छात्रहरू अध्ययन गर्ने गर्छन् र उनीहरूलाई सजिलो होस् भनेर हामीले 7 वटा चाहिँ टोयलेट र 8 वटा चाहिँ युरिनल र एउटा चाहिँ खास गरेर चाहिँ मेन्स्ट्रुएसन भएको बेलामा विद्यार्थीहरू चाहिँ अलिक बढी चाहिँ पढाइ छोड्ने, स्कुल नआउने, यो समस्यालाई दूर गर्नका निमित्त सेनिटरी प्याड वितरण गर्नका निमित्त मेसिनको व्यवस्था, सेनिटरी प्याडको व्यवस्था र चेन्जिङ रुमको छुट्टै व्यवस्था पनि गरेका छौँ। त्यसै गरी छात्र विद्यार्थीका निमित्त पनि 7 वटा टोयलेट, 10 वटा युरिनल र हामीले चाहिँ बेसिनको चाहिँ जडान गरेर चाहिँ एकदमै चाहिँ सुविधा सम्पन्न चाहिँ छात्र शौचालय र छात्र शौचालयको व्यवस्थापन हामीले गरेका छौँ। गाउँपालिकाले पनि आफ्नो पालिकाभित्रको शैक्षिक गुणस्तर वृद्धि गर्न धेरै प्रयास गरेको देखिन्छ। कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीको सम्पूर्ण पढाइ शुल्क गाउँपालिकाले तिरिदिने गरेको छ। त्यति मात्र होइन, छात्रालाई साइकलको व्यवस्था गरिएको छ। भवन निर्माण दरबन्दी थप पालिकाभित्र रहेको सबै 18 वटा मदरसामा 1 जना शिक्षकको व्यवस्था, नेट इन्टरनेटको व्यवस्था लगायतमा गाउँपालिका अब्बल साबित भएको छ। छात्राहरू सबै विद्यालयमा बढीभन्दा बढी अहिले छात्रभन्दा पनि छात्राहरू बढी देखिन थालेका छन्। साथै हाम्रो विभिन्न विद्यालयहरूमा अभियानको रूपमा जहाँ भवनहरू थिएन, भवनहरू बनाएका छौँ। तपाईँको शिक्षालाई गुणस्तर गराउने कुरामा हामीले विभिन्न विद्यालय दरबन्दी थपदेखि लिएर तपाईँको थपेर हामी शिक्षालाई अग्रिम रूपमा अगाडि बढाएको छौँ। त्यसरी यहाँ धेरै मुस्लिम साथीहरू हुन्छ। मदरसा छ, मदरसामा कुनै शिक्षक राख्ने चलन थिएन, तर मैले गाउँपालिकाकै रकमले उहाँहरूलाई प्रत्येक मदरसा 18वटा यहाँ मदरसा 18वटा मदरसालाई हामीले एउटा शिक्षक दरबन्दी राखेर झापा गाउँपालिकाले आफ्नै रकम उहाँको तलब भुक्तानी गर्ने गरी अहिले सबै मदरसामा विद्यालयमा हामीले एउटा शिक्षक राखेर उहाँहरूलाई पढाउने व्यवस्थापन गरेका छौँ।
मात्र एकजनाको इच्छा शक्तिले पनि थुप्रै कायापलट गर्न सकिन्छ। त्यसमाथि शिक्षा त यस्तो क्षेत्र हो जहाँ पूर्वाधार विकास गर्न सकियो भने मात्रै पनि ठूलो उपलब्धि हासिल गर्न सकिन्छ। गाउँपालिकाको सहयोग र विद्यालयको दृढ संकल्पले डिल्लीराज माविले काँचुली फेरेको छ। पालिकाबाट भएको सहयोगले हासिल गरेको सफलतालाई निरन्तरता दिन भने आवश्यक छ। करिब 1500 देखि 3000 मिटरसम्मको उचाइका जंगलमा पाइने अल्लोको प्रयोग हिजो आज निकै प्रख्यात छ। स्थानीय स्तरमै पाइने अल्लोको प्रवर्धनबाट राम्रो कमाई हुने थाहा पाएपछि अहिले स्थानीय सरकारले अल्लोबाट कपडा बनाउन तालिम नै दिने गरेको छ। त्यसमाथि पनि महिलालाई सिप सिकाएर आम्दानी बढाउने गरी योजना पनि बुनेको पाइन्छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पनि स्थानीयलाई तालिम दिएर अल्लो र ढाकाबाट कपडा उत्पादन गर्न प्रेरित गरिरहेको छ। खोटाङबाट पालिका खबरदाता राजन ठटालको रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले अल्लो प्रशोधन प्रवर्धन तथा ढाकाको कपडा उत्पादन गर्न कार्यक्रम ल्याएको छ। स्थानीय जंगलमा प्रशस्त मात्रामा पाइने अल्लो संकलन गरेर प्रशोधन गर्दै कपडा उत्पादन तथा ढाकाको कपडा उत्पादन तथा प्रवर्धन गर्ने उद्देश्य सहित नगरपालिकाले महिलासँग उपप्रमुख कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। अल्लोबाट महँगो कपडा उत्पादन गर्दै स्थानीयको आय आर्जनमा टेवा पुर्याउने लक्ष्यका साथ नगरको वडा नम्बर 8 दोर्पा बुवालुङमा अल्लो प्रशोधन तथा कपडा उत्पादन सम्बन्धी 3 महिने तालिम सञ्चालन भइरहेको छ। यस्तै नगरले ढाकाबाट महँगो कपडा उत्पादन गरी स्थानीय महिलाको आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले नगरको वडा नम्बर 6 नेर्पा र वडा नम्बर 9 निर्मली डाँडामा 3 महिने तालिम पनि सञ्चालन गरेको छ। नगरभित्रको विभिन्न सामुदायिक वनमा पाइने अल्लोलाई संकलन गरेर प्रशोधन गर्दै कपडा उत्पादन गर्ने र लोप हुँदै गएको ढाकाको कपडा उत्पादन गरी स्थानीय स्तरमा रोजगारी सृजना गर्ने उद्देश्य सफल हुनेमा जनप्रतिनिधि आशावादी देखिन्छन्। यो ढाका चाहिँ अब पुरानो हाम्रो पुर्खाहरूले प्रयोग गर्थ्यो घरेलु चाहिँ उत्पादनको रूपमा। अहिले पछिल्लो अवधिमा त्यो लोप हुँदै गएको थियो, तर अहिले त्यसलाई फेरि पुनः चाहिँ जागरण भइरहेको छ, त्यसको मागहरू बढिरहेको छ र अहिले त्यहाँ कोट, ढाकाको साडी, सल लगायतका विभिन्न आइटमहरू उत्पादन सुरु भएको छ। यसै गरेर अल्लो पनि हामीले हाम्रो यो नगरपालिकाको वडा नम्बर 8, 9 मा अलिक बढी अल्लो उत्पादन हुन्छ। त्यो भएर अल्लोको पनि हामीले कोट लगायतका विभिन्न चाहिँ सामग्रीहरू उत्पादन सुरु भएको छ, जुत्ता, अब टोपी लगायतको। त्यो भएकोले हामीले विशेष गरेर यो महिलाहरूलाई आर्थिक समृद्धिसँग जोड्नको लागि साथै युवाहरूलाई अल्लोको चाहिँ उत्पादन चाहिँ युवाहरूलाई हामीले यहीँ आफ्नै गाउँमा रोजगारी पनि र त्यहाँ चाहिँ आफ्नो स्थानीय उत्पादनलाई पनि हामीले अलिक प्रमोट गर्न खोजेको। तालिममा सहभागी महिला र पुरुषलाई अल्लो संकलन गर्ने, लोता निकाल्ने, मेसिनमा हालेर उसिन्ने, सुकाउने, मेसिनमा हालेर कुट्ने, धागो बनाउने, तानमा हाल्नेदेखि कपडा बुन्नेसम्मको सिप सिकाइएको छ। त्यस्तै गरी ढाकाबाट कोट, सारी, चोलो, टोपी लगायत अन्य सामग्री निर्माण सम्बन्धी तालिम दिएको थियो। हालसम्म अल्लो प्रशोधन केन्द्रबाट 200 वटा भन्दा अल्लोको कोटको कपडा उत्पादन भएर प्रति गोटा 5 देखि 7,000 सम्मको दरले बिक्री भइरहेको छ। 3 महिने तालिम नगर सगरमाथा युवा क्लब द्वारा चाहिँ सञ्चालन गरेका हौँ। यसलाई हामीले चाहिँ भविष्यमा पनि उद्योग दर्ता गरेर यसलाई निरन्तर हामीले चलाउने उद्देश्यका साथ हामी अगाडि बढेका हौँ। यसरी नै यसलाई हामीले घरेलु रूपमै मेड इन दिरुमा नम्बर 8 बनाउने चाहिँ हामीले प्लानका साथ। पालिकाको आर्थिक सहयोगमा दिएको तालिममा 7 जना पुरुष र 45 जना बढी महिलाको सहभागिता थियो। तालिमका लागि नगरपालिकाले अल्लोको प्रशोधन केन्द्र दोर्पा बुवालुङको लागि 3,50,000, नेर्पामा सञ्चालन भएको ढाका बुनाई तालिमको लागि 3 लाख र निर्मली डाँडामा सञ्चालन भएको ढाका बुनाई तालिमको लागि 2,75,000 रकम विनियोजन गरेको थियो। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। जुम्लाका दुर्गम गाउँ बस्तीमा सडक खनिए पनि राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी। मोटरेबल पुल बनेपछि सञ्जालसँग जोडिने दावी। बैतडीको दशरथचन्द नगरपालिकाले दिएन बाल विकास सहयोगी कार्यकर्तालाई बढेको तलब। काममा मात्रै खटाएको कर्मचारीको आरोप। कार्यपालिकाको बैठकबाट निर्णय हुने जनप्रतिनिधिको आश्वासन।
भक्तपुरको शारदा माध्यमिक विद्यालयले सुरु गर्यो जीवन उपयोगी शिक्षा। विद्यालयदेखि नै सिप सिक्न पाउँदा विद्यार्थी दङ्ग। निजीलाई टक्कर दिँदै झापा गाउँपालिकाका सामुदायिक विद्यालय गुणस्तरीय शिक्षा प्रदान गर्दा विद्यार्थीको आकर्षण बढ्दै। र अल्लुको प्रवर्धन गर्दै खोटाङको दिक्तेलु पाखुट मजुवागढी नगरपालिका उद्यमी बनाउन तालिम पनि दिँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।